हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। म आज हजुरहरूको लागि लिएर आएको छु भेजी चाउमिनको रेसिपी। ल अब यसको लागि मैले यहाँ प्यान बसाएकी छु र प्यान तातेपछि मैले यसमा राखेँ 2 ठुलो चम्चा तेल र तेल तातेपछि मैले यसमा राखेँ 1 ठुलो चम्चा मसिनो गरेर काटेको अदुवा लसुन। त्यसैगरी एउटा हरियो खुर्सानीलाई पनि मैले राखेँ र यहाँ म राख्दैछु एउटा सानो प्याज यसरी लाम्चे आकारमा काटेको र 1 ठुलो चम्चा जति हरियो प्याजको पत्ता। अब मैले यहाँ लिएको छु 1/4 कप हरियो सिमी यसरी लाम्चे आकारमा काटेर त्यसलाई राखेँ। थोरै नुन राख्दैछु म। अब सिमी राखेपछि आधा मिनेट जति यसलाई फ्राई गर्नुपर्छ। यहाँ मैले लिएको छु आधा कप बन्दा मसिनो गरेर काटेर, त्यसैगरी 1/4 कप गाजर लाम्चे आकारमा काटेको र 1/4 कप रातो क्याप्सिकम लाम्चे आकारमा काटेको। यो सबै कुराहरूलाई मैले राखेँ। नुन राख्दैछु म। अब मिक्स गरिदिउँ। यो भेजीहरू यही नै लिनुपर्छ भन्ने केही छैन, आफ्नो इच्छा अनुसार अरू पनि भेजीहरू राख्न सकिन्छ। भेजिटेबलहरूलाई धेरै बेर चाहिँ पकाउनु हुँदैन, यसलाई 1-2 मिनेट जति मात्र फ्राई गर्नुपर्छ। ल अब म यसमा राख्दैछु 1 ठुलो चम्चा सोया सस, त्यसैगरी 1 ठुलो चम्चा टमाटो केचप, त्यसैगरी यहाँ मैले लिएको छु 1 सानो चम्चा ग्रीन चिली सस, त्यसलाई म राख्दैछु। 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, यो अप्सनल हो, नराख्नु भए पनि हुन्छ। आधा सानो चम्चा जिरा र धनियाको पाउडर, यो पनि अप्सनल हो। अब यसलाई मिक्स गरिदिउँ। र मैले यहाँ लिएको छु 300 ग्राम जति नुडल्स। यसलाई मैले 7-8 मिनेट जति उमालेर अनि चिसो पानीले धोएर लिएकी हुँ। नुन राख्दैछु म अरू। अब यसलाई 1-2 मिनेट जति मजाले फ्राई गर्नुपर्छ।
साह्रै नै मिठो भेज चाउमिन अब यसरी खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसलाई बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। हस् त यो भेज चाउमिनको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुको साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।